अत्यन्तै मिठो शब्द शब्दावलीद्वारा अत्यन्तै फूलको गुच्छाहरूले सम्पूर्णलाई स्वागत गर्नुपर्ने थियो। तथापि पनि म आज विवश छु। हामी इतिहास रच्ने एउटा महत्त्वपूर्ण घडीमा छौँ र प्रदेश नम्बर एकको नामकरण जुन दिन भयो 2080 साल फागुन 17 गते 79 साल फागुन 17 गते जुन दिन प्रको नाम पहिचानको आधारमा हुनेछ भनेर कोबल गर्दै हिँड्ने प्रतिनिधिहरूले कुनै पनि संविधानको धारालाई नटेकिकन एउटा आफ्नो बहुमतलाई अहङ्कारको रूपमा लिँदै आफ्नो मतलाई दुरुपयोग गरी कुनै पनि संसदमै छलफल नगराइकन प्रस्ताव नै दर्ता नगरिकन एकाएक पहिचानको आधारमा रहनुपर्ने नामको विरुद्धमा कोशी नाम जुन दिन घोषणा गरियो देखि स्वस्फूर्त आफै मान्छेहरू उठेर आन्दोलन गरिरहेका छौँ र खोटाङ पनि त्यसमा अछुतो छैन। र आज पनि म भन्न चाहन्छु हामी आन्दोलन गर्ने सहरमा खोटाङ जिल्लामा थुप्रै साथीभाइहरू घाइते हुनुभएको छ, प्रहरीको धरपकडमा पर्नु भएको छ, लामो समयसम्म मानसिक या शारीरिक रूपमा यातनाहरू भोग्दै भए पनि हामीले खोटाङ जिल्लाको तर्फबाट प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका थियौँ। त्यही सन्दर्भमा तत्कालीन प्रदेश नम्बर एकका मुख्यमन्त्री केदार कार्कीले यो आन्दोलनलाई षड्यन्त्रपूर्ण ढङ्गबाट तुहाउने हितका साथ उहाँले वार्ता समिति गठन गरेर हाम्रो आन्दोलनलाई केही कमजोरहरू बनाइरहनु भएको छ। र आज हामी एउटा आँटका साथ एउटा साहसका साथ फेरि पनि खोटाङ जिल्लाको यो समन्वय हलमा हामी भेला भएको छौँ। र म यहाँ भन्न चाहन्छु हामीसँग केही नेतृत्वपट्टि हाम्रो केही गुनासाहरू पनि आएको छ। यही कार्यक्रम गर्ने सन्दर्भमा हामी होटल रूपाकोटमा बैठक बसेर कुरा गर्दै गर्दा केही साथीहरूले महत्त्वपूर्ण पठाउनु भएको छ, त्यो कुरा म यहाँ प्रष्ट राख्न चाहन्छु। र जोसँग सम्बन्धित छ यहाँहरूले आफ्नो बोल्ने पालामा यहाँ आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई प्रष्ट पारिदिनु हुनुभयो भने हाम्रो कोशी नाम खारेजीको आन्दोलन खोटाङमा अझ सशक्तका साथ अगाडि बढ्छ भन्ने मैले महसुस गरेको छु। र त्यही अन्तर्गत म यहाँ केही एक दुईवटा कुराहरू उठाउन चाहन्छु। हामी वार्ता समिति गठन पश्चात भएको उपलब्धिहरू के हुन् यो प्रश्न आउनुपर्छ। र यहाँ अहिलेसम्म आन्दोलनलाई अगाडि बढाउन नसक्नुको कारण के हो यो हलले यो कुरा बुझ्न चाहन्छ। प्रदेशको आन्दोलनमा छौँ हामी, केही मान्छेहरू किराँत प्रदेश भनिरहेका छौँ, केही मान्छेहरूले लिम्बुवान प्रदेश हुनुपर्छ, लिम्बुवान किराँत हुनुपर्छ भनिरहेका छौँ। हामी एउटै मोर्चामा एउटै आन्दोलनमा लामबद्ध भएर आफ्नो ज्यानको आहुति लाउन तयार भइरहेको मान्छेहरूमा यो किसिमको गडबडी यो किसिमको विमतिहरू आउनु कतिको उपयुक्त हो? र यसमा प्रश्न भन्नुपर्दाखेरि धेरै मान्छेले टुङ्गो लागेको कुरा र भन्न खोजेको कुरा चाहिँ क्वेसन गर्नु खोजेको कुरा चाहिँ ल सरकार पक्षबाट यो आन्दोलनकारीलाई सम्बोधन गरिने भयो, तथापि पनि तपाईँ आन्दोलनकारीले नाम दिने के हो त भन्ने कुरा, त्यो प्रश्न हरेक ठाउँमा उब्जिएको कुराले गर्दा कारणले गर्दा आजको प्रमुख अतिथिज्यूबाट यो कुराको निश्चित एउटा बिन्दुमा पुर्याएर हामीलाई ढुक्क बनाइदिनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को रहेको छ किराँत राई याएका, जो हामी जन्मँदै किराँत राई याएकाको सदस्य भएर जन्मिन्छौँ र मर्दा पनि किराँत सभ्यता र संस्कृतिकै सिस्टमबाट हाम्रो सादात गरिन्छ, सत्सङ्ग गरिन्छ। हामी किराँत राई याएकालाई अत्यन्तै पवित्र संस्थाको रूपमा पनि लिने गरेका छौँ र किराँत राई याएकाको नाम लिँदा हामीले छाती गर्वका साथ फुलाएर बोल्ने पनि गरेका छौँ। तथापि पनि जुन दिन कोशी नाम प्रदेशको नाम राख्दै गर्दा किराँत राई याएकाले अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेको छ। यो कोशी नामको लागि खारेजी गर्नको निमित्त किराँत राई याएकाले तत्कालीन बैठक बसेर सबैलाई निर्णय गरेर यो कोशी नाम प्रदेश खारेजीको विरुद्धमा किराँत राई याएका संस्थागत हिसाबले निर्णय गर्नुपर्छ भनेर भनिरहँदै गर्दा यही आन्दोलनमा कोशी नाम खारेजी गर्ने अभियानमा किराँत राई याएकाको
पदाधिकारीहरु केन्द्रीय सदस्यहरु कतिपय ठाउँमा यही आन्दोलन दुवाउने नियतले यही आन्दोलन दुवाउने हेतुका साथ आफ्नो गतिविधि अगाडि बढाइरहेको छ। यस्ता खालका पदाधिकारी जीवहरुलाई यस्ता खालका पदाधिकारी जीवहरुलाई तत्काल कारबाही किराँत लगाएकाले गर्न नसक्नुको खास कारण के हो यो पनि हामीले प्रश्न पारिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। अर्को रह्यो हामी स्वाभाविक हिसाबले बहुदलीय व्यवस्थामा छौँ। हामीले हाम्रा पुर्खादेखि लड्दै आएका विभिन्न विभेद र अन्यायका विरुद्धमा लडेर ल्याएको दलीय व्यवस्था जो बहुदलीय व्यवस्थाको कुराहरू छन् हामी स्वाभाविक हिसाबले आस्था र विचारको हिसाबले एउटा न एउटा पार्टीमा आस्था राख्ने गरेको छौँ। जुनसुकै पार्टीमा आस्था राखे तापनि अबको आउने निर्वाचनमा दलको विकल्प दल नै हो। त्यसैले गर्दाखेरि नेतृत्वजीहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने अब आउने जुनसुकै परिस्थितिको निर्वाचनमा होस् प्रदेशको नाम खारेजी गर्नको लागि आन्दोलन बाल मार्फत कति सक्छौँ त्यो त हामी गर्ने नै छौँ। तथापि सकिएन भने पनि जनताको अगाडि ब्यालेट बक्स लिएर आफ्नो घोषणा पत्र लिएर किराँत प्रदेश या त पहिचानको आधारमा नामाङ्कन कुरा लिएर जाँदै गर्दा हामीले भोट त हाल्नु पर्ला, हामीले दुईटै संसद त पुर्याउनु पर्ला। जुन बेला दुईटै संसद पुर्याउने सवालमा पनि हामीले के स्वतन्त्र उम्मेदवार मात्रैतिर जान सक्छौँ कि विकल्पमा अर्को राजनीतिक दल खोजेर खोलेर जान सक्छौँ या त यो प्रदेशको नामको आन्दोलन प्रदेशको खारेजीको नामको आन्दोलनमा लाग्ने राष्ट्रिय दलको यसैले लागेका पार्टीहरूले हामी अगाडि बढाएर जान सक्छौँ। हामीले आफ्नो कार्यकर्तालाई अन्यल नबनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी निर्वाचन मार्फत हामीले कुनै पनि हालतमा कोशी नाम प्रदेश खारेज गर्नको निमित्त आफ्नो मत जनतासँग माग्नुपर्ने हुन्छ। त्यसको लागि पनि विकल्प के हो हामीले सबै ठाउँमा स्वतन्त्र उम्मेदवार दिन त सकिएला। जस्तै इलामको उपनिर्वाचनलाई पनि हामीले अध्ययन गऱ्यौँ तर स्वतन्त्र उम्मेदवारले कतिको हामीलाई आफ्नो पहिचानको नाम स्थापित गर्नको लागि मद्दत गर्छ जसमा कानुनी मापदण्डहरू छन् हामीले समानुपातिक मतहरू पनि ल्याउनु पर्ने हुन्छ होला। समानुपातिक मतको लागि पनि हामीले भङ थाप्नुपर्छ होला। त्यसले गर्दा यसको लागि पनि निश्चित रूपमा खास हाम्रो अहिलेसम्मको गरेको गतिविधि र अहिलेसम्म गरेको हाम्रो प्र्याक्टिस र के गर्दा हुन्छ भन्ने कुरा पनि यो केन्द्रीय सङ्घर्ष समितिद्वारा आयो भने हामी प्रश्न हुने थियौँ भन्ने मलाई लाग्दछ। अब थुप्रै कुराहरू छन् यहाँ हामी खास गरी पहिचानको आन्दोलनमा लाग्दाखेरि यो आदिवासी जनजातिहरूको यो आदिवासी जनजाति मध्ये पनि विशेष गरी राई लिम्बूलाई मात्रै पहिचान चाहिएको हो त भन्ने प्रश्नहरू यता कता आइरहन्छ। यसको लागि हामीले प्रश्न हुनुपर्नेछ र यसलाई प्रश्न पनि बनाइदिनु हुन के अनुरोध गर्न चाहन्छु भने म खोटाङको तर्फबाट बोलिरहँदै गर्दा यो हामीले संयुक्त रूपमा बैठकबाट निर्णय गरिएको कुराहरू म राखिरहेको छु। त्यसैले गर्दाखेरि हामी विभेदमा परिनुको कारण र पहिचान नै हामीलाई आवश्यकता पर्ने कुरा के हो त हामी किन पहिचान भनेर दौडिरहेको छौँ त र यसमा अन्य समुदायहरूको अन्य जातीय समुदायहरूको किन सेन्टिमेन्ट हामीले क्याच गर्न नसकिरहेको अवस्था छ त भन्ने कुराहरूमा पनि केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट दलका नेताहरूबाट आयो भने हामी आभारी हुनेथ्यौँ भन्ने कुरा म राख्न चाहन्छु। अन्तमा मेरो थुप्रै कुराहरू अधार हुँदै पनि आफ्नो कौतूहलताको कुरा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू हामी बाउ र बाजेको पालाको कथा सुन्दै राति बजेर बजुसँग सुत्दा पनि भन्ने गरिन्थ्यो। जुन बेला विभेदका कुराहरू गरिन्थ्यो राणा शासनकै कुरा गर्ने हो भने पनि हाम्रा पुर्खाहरूले पढ्नबाट वञ्चित गराएको कुरा पढ्न खोज्दा जिब्रो थुतिएको कुरा लेख्न खोज्दाखेरि हात काटिएको कुरा दसैँ नमान्दाखेरि कान काटिएको कुरा गोली खानु परेको कुराहरू थुप्रै कुरा सुन्दै आएका छौँ। हामीलाई लादिएको धर्म लादिएका संस्कृतिहरू थुप्रै हामीले प्राप्त गरेको छौँ र अब पनि हामी नउठे कहिले उठ्ने हामी जुन बेला म जन्मिनुभन्दा अगाडि हामी जन्मिनुभन्दा धेरै अगाडि एउटा नेपालमा जुन हामीलाई पढ्ने कुरामा वञ्चित गरिँदै गर्दाखेरि संस्कृत विश्वविद्यालयले लिएर स्थापना गरेर देशभरि संस्कृत पढ्नेहरूको लागि सेवा सुविधा सहित व्यवस्थापन गरियो भने आज हामीले आफ्नो अधिकार खोज्न समेत पाइरहेको छैनौँ। यो विभेदको लागि तपाईँ र म लाग्नै पर्छ, तपाईँ र म उठ्नै पर्छ। त्यसैले गर्दा हामी यो विभेद सहनको लागि जन्मिएका होइनौँ,
हामीले यो धरतीमा जन्मिसकेपछि केही काम र कर्तव्यहरू सँगसँगै लिएको छौँ। त्यसैले गर्दा हामी यहाँ खाना मर्न र जन्मन मात्रै भन्दा पनि हामीले पाएको कर्तव्य र हामीले गर्नुपर्ने कर्तव्यलाई कुनै पनि हालमा भुल्न हुँदैन। आज यो अभियान अन्तर्गतको खोटाङको कार्यक्रम यस सभाहालमा हामीले सबभर यहाँ चाहिँ उच्चका एउटा हैसियत पुगेका व्यक्तित्वहरूलाई मात्रै हामी नोट गरेर बोलाइएको हो। हामीले आयोजना गरेको थियौँ, सोच बनाएको थियौँ, यो अभियान नरोकियोस् खोटाङ जिल्लाको आठ डाँडादेखि किराचोकसम्म र माटीगोडे खेल मैदान ठप्प बनाउने, दसौँ हजार मान्छे उपस्थित गराउने गरी खोटाङबाट एउटा सन्देश दिने गरी एउटा कार्यक्रम आयोजना गर्छौँ भनेर सोच बनाइदिएर गर्दाखेरि बनाइँदै गर्दाखेरि र हामी त्यो गर्ने हैसियतमा पनि थियौँ, गरिँदै गर्दाखेरि एउटा वार्ता समितिको नाममा वार्ताको कारणले गर्दा आन्दोलनलाई केही समय स्थगित गर्ने भन्ने निर्देशन भए पश्चात हामी केही समय ब्याक भएको हौ। यो कुरा पनि यहाँ राख्न चाहन्छु। आजकै कार्यक्रममा पनि यो नगरपालिका अन्तर्गत अलिक धेरै साथीभाइको उपस्थिति हुनुहुन्छ र बाटोको अनुकूलताले भ्याएको हलेसीका साथीहरू केही हुनुहुन्छ। हामीसँग साकेला गाउँपालिका दिप्रुङदेखि लगायत केपिलासगढ लगायत थुप्रै ठाउँका साथीहरू अहिले बाटोमा पनि आउँदै हुनुहुन्छ। कतिपयको गाडी फसेर कतिपयको मोटरसाइकल राम्रोसँग बाटोसम्म आउन नसकेको कारणले पनि रोकिएको छ। त्यसैले गर्दा खोटाङ जिल्लामा हामी यतिका ऊर्जावान व्यक्तित्वहरू छौँ कि आवश्यकता पर्दा जस्तो सुकै चुनौतीलाई पनि सामना गर्ने आँटका साथ हामी अघि बढिरहेको छौँ। र खोटाङ जिल्ला मात्रै होइन प्रदेश नम्बर एकको 14 जिल्लामा यो किसिमको आवश्यकता छ भन्ने हामीलाई लाग्दछ। र नेतृत्वले अब यो अभियान सँगसँगै केन्द्रीय बैठकद्वारा प्रदेश नम्बर एकको कोशी नाम खारेजीको लागि अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढिदिनु हुन र बढाउनु हुन पनि आर्थिक अनुरोध गर्दै